हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले पार्ट्स अफ स्पिच अन्तर्गत नाउन यानि नाम र यसको प्रकारहरूको बारेमा डिटेलमा अध्ययन गरिसकेका छौँ। अब आजको भिडियो लेक्चरमा हामी पार्ट्स अफ स्पिचकै दोस्रो वर्ड छ प्रोनाउन र यसको टाइप्स अनि डिफ्रेन्ट केसेसहरूको बारेमा डिटेलमा सिक्नेछौँ। गाइज, मैले तपाईँहरूको जुन ग्रामरको नलेजलाई इन्क्रिज गराउनको लागि, एकदम इन्हान्स गराउनको लागि, बढाउनको लागि, अझै राम्रो बनाउनको लागि चाहिँ यो जुन पार्ट्स अफ सिरिजको पार्ट्स अफ स्पिचको सिरिज छ नि, यो सिरिज चलाएको छु र जसमा मैले नाउनको भिडियो लेक्चर अपलोड गरिसकेको छु। नाउनको बारेमा मैले डिटेलमा अध्ययन गराइसकेको छु, तपाईँहरूलाई डिटेलमा यसको बारेमा एक्सप्लेन गरिसकेको छु। अब आज हामी आजको भिडियो लेक्चरमा यसकै दोस्रो पार्ट प्रोनाउनको बारेमा चाहिँ हामी के गर्छौँ, डिटेलमा स्टडी गर्नेछौँ र यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरै अन्तिमसम्म हेर्नु होला, किनकि आजको यो टपिक एकदमै महत्त्वपूर्ण हुनेवाला छ र यसले चाहिँ तपाईँहरूको इङ्ग्लिसलाई एकदम महत्त्वपूर्ण भूमिका खेल्ने छ तपाईँहरूको अङ्ग्रेजी सुधार्नको लागि। किनकि सानो सानो कुराहरू हुन्छन् इङ्ग्लिसमा जुन हामीलाई एकदम कन्फ्युजिङ हुन्छ, गराउने हुन्छन्। सो सानो कुरा छ, सिम्पल कुरा छ, तर धेरै जसो मानिसहरू के हुन्छन् यसमा कन्फ्युजन भएको मैले पाएको छु। त्यस कारणले आज प्रोनाउनको बारेमा हामी डिटेलमा स्टडी गर्नेछौँ र तपाईँहरूको कन्फ्युजनलाई दूर गर्नेछौँ। र अर्को इम्पोर्टेन्ट कुरा के हो भने, यदि तपाईँहरूले नाउनको बारेमा राम्रोसँग बुझ्नुभएको छैन भने प्रोनाउनको बारेमा बुझ्न अलिकति कठिन हुनसक्छ। त्यस कारणले सबैभन्दा पहिला नाउनको भिडियो लेक्चर राम्रोसँग हेरेर मात्र प्रोनाउनको भिडियो लेक्चर फलो गर्नुहोला, जसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिएको छ। त्यहाँबाट तपाईँले नाउनको भिडियो लेक्चरमा सजिलै जान सक्नुहुनेछ। सो गाइज, आजको हाम्रो टपिक रहेको छ प्रोनाउन यानि सर्वनाम। प्रोनाउनलाई नेपालीमा के भनिन्छ भन्दा सर्वनाम। अब यो प्रोनाउनको छ नि, यो प्रोनाउनको चाहिँ वर्डमै यसको मिनिङ लुकेको छ। अब यो प्रोनाउन कसरी बनेको छ भन्दा प्रो प्लस एनओयुएन नाउन। प्रो र नाउन मिलेर के बनेको छ, प्रोनाउन बनेको छ। सो यसमा प्रोको मिनिङ के हुन्छ भन्दा प्रो भनेको के हो, को लागि। प्रोको मिनिङ के हुन्छ, को लागि, र नाउनको मिनिङ के हुन्छ, नाम। सो को लागि नाम मतलब नामको लागि। सो प्रोनाउन भनेको त्यस्तो शब्द हो जुन चाहिँ नामको लागि प्रयोग गरिन्छ। यसको मिनिङ, यसको वर्डमै के छ, यसको मिनिङ लुकेको छ कि छैन, प्रोनाउन भन्ने शब्दमै यसको के छ, अर्थ लुकेको छ। नामको लागि प्रयोग गरिने शब्दलाई के भनिन्छ, प्रोनाउन भनिन्छ। सो अब यसको एक्ज्याक्ट डेफिनेसन के हुन्छ, प्रोनाउन इज द वर्ड विच इज युज्ड इन प्लेस अफ नाउन टु एभोइड रिपिटेसन। प्रोनाउन भनेको त्यस्तो शब्द हो जुन नामको सट्टामा प्रयोग गरिन्छ। अनि यहाँ जुन एउटा वर्ड छ टु एभोइड रिपिटेसन भनेको कुनै पनि सेन्टेन्समा कुनै एउटा चिज छ नि बार बार दोहोरिएर आउँछ क्या, अनि त्यो बार बार दोहोरिएर आउने चिजलाई हटाउनको लागि, त्यो नदोहोऱ्याउनको लागि हामी के गर्छौँ, प्रोनाउनको युज गर्छौँ। अब यसमा बार बार दोहोरिएर आउने चिज के होला, नाम। किनकि प्रोनाउन भनेकै के हो, नामको सट्टामा प्रयोग गरिने शब्द हो। अब नामको सट्टामा प्रयोग गरिने शब्द भएपछि कुनै पनि सेन्टेन्समा यदि नाम चाहिँ बारम्बार रिपिट भएर दोहोरिएर आउँछ भने त्यस्तो दोहोऱ्याएर नलेख्नको लागि, त्यो नामलाई दोहोऱ्याएर तेह्राएर 4चोटि 5चोटि नलेख्नको लागि हामी के गर्छौँ, प्रोनाउन शब्दको प्रयोग गर्छौँ। अब यो प्रोनाउन भन्ने शब्द किन आयो, वास्तवमा यो प्रोनाउन शब्दको महत्त्व के छ र हामी सेन्टेन्समा अथवा इङ्ग्लिस ग्रामरमा प्रोनाउनको प्रयोग किन गर्छौँ भन्ने कुरा बुझ्नको लागि एउटा सिम्पल इक्जाम्पल हेरौँ है त। इक्जाम्पल छ, रोहन 10 कक्षामा पढ्छ। रोहन एक ट्यालेन्ट विद्यार्थी हो। रोहन सधैँ कक्षामा प्रथम हुन्छ। रोहनको शिक्षकहरूले रोहनलाई माया गर्छन्। अब यो जुन 4वटा सेन्टेन्स छ यसमा रोहनको बारेमा भनिएको छ नि, रोहनको बारेमा केही कुरा भनिएको छ। जस्तै रोहन 10 कक्षामा पढ्छ, एउटा इन्फर्मेसन। रोहन एक ट्यालेन्टेड विद्यार्थी हो। रोहन सधैँ कक्षामा प्रथम हुन्छ अनि रोहनको शिक्षकहरूले रोहनलाई माया गर्छन्। अब यो 4वटै सेन्टेन्समा रोहनको बारेमा भनेपछि त हामीले सुरुमा त रोहन 10 कक्षामा पढ्छ भन्नै पर्छ, किनकि रोहनको बारेमा भनेको थाहा हुनु पऱ्यो, कसको बारेमा कुरा गर्दै थाहा पाउनुपर्छ। तर तलको सेन्टेन्सहरूमा चाहिँ रोहन एक ट्यालेन्ट विद्यार्थी हो, फेरि रोहन भनेर दोहोऱ्याउनु आवश्यक छ त छैन नि। रोहन सधैँ कक्षामा प्रथम हुन्छ, यसलाई दोहोऱ्याइरहनु पर्दैन क्या, रोहनकै बारेमा कुरा गरेको भन्ने अलरेडी थाहा हुन्छ हामीलाई। त्यस कारणले यहाँ माथि सुरुमा रोहन भएपछि तल पनि रोहन, फेरि तल रोहन, फेरि तल रोहनको, फेरि उता रोहनलाई। सो यसरी सबै ठाउँमा रोहनको हामीले के गरिरहेका छौँ, यसमा प्रयोग गरिरहेका छौँ। र रोहन भनेको के हो, एउटा व्यक्तिको नाम हो।
एउटा व्यक्तिको नाम हो र यो हाम्रो के हो, नाउन हो। यो एउटा नाउन हो र अब यो रोहन रोहन सबै ठाउँमा प्रयोग गर्नुको सट्टा यो रोहनको ठाउँमा अब हामीले एउटा यस्तो वर्ड खोज्नुपर्छ जसलाई प्रयोग गर्दा चाहिँ यो सेन्टेन्सको सेन्स पनि नबिग्रियोस् र यो सेन्टेन्स चाहिँ अझै इफेक्टिभ र अझै राम्रो सुनियोस्। हो अब त्यो वर्ड भनेको हाम्रो के हो, ऊ। अब यसमा रोहनको ठाउँमा यदि हामीले ऊ प्रयोग गऱ्यौँ भने के हुन्छ, रोहन 10 कक्षामा पढ्छ, सुरुमा त रोहन भनेर भन्नै पऱ्यो किनकि कसको बारेमा कुरा गरेको थाहा पाउनुपर्छ। र त्योभन्दा मुनि रोहन एक ट्यालेन्टेड विद्यार्थी हो ठाउँमा के हुन्छ, ऊ एक ट्यालेन्ट विद्यार्थी हो। रोहन सधैँ कक्षामा प्रथम हुन्छको ठाउँमा ऊ कक्षामा सधैँ प्रथम हुन्छ। रोहनको शिक्षकहरूले रोहनलाई माया गर्छनको ठाउँमा उसको शिक्षकहरूले उसलाई माया गर्छन् हुन्छ। सो यसरी रोहन भन्ने एउटा व्यक्तिको नाम छ। सो यसरी रोहनको ठाउँमा ऊ, अनि फेरि रोहनको ठाउँमा उसको छ, रोहनलाईको ठाउँमा उसलाई छ। सो यसरी रोहनको ठाउँमा चाहिँ एउटा स्पेसिफिक वर्ड आयो नि रिप्लेस गर्नको लागि, रोहनको ठाउँमा रोहनको सट्टामा प्रयोग गर्न सकिने उसलाई। त्यस कारणले यो रोहनको सट्टामा प्रयोग गर्न सकिने भएको कारणले गर्दाखेरि यो ऊ अनि यो उसको, यो उसलाई हामी के भन्छौँ, सर्वनाम भन्छौँ अथवा प्रोनाउन भन्छौँ, जुन चाहिँ नामको सट्टामा प्रयोग गरिन्छ। र रोहन भनेको के एउटा नाम हो र रोहनको सट्टामा प्रयोग गरिएको कारणले यो ऊ भन्ने शब्दलाई अथवा उसको, उसलाई भन्ने शब्दलाई हामी के भन्छौँ, सर्वनाम भन्छौँ अथवा प्रोनाउन भन्छौँ। त्यसै गरी अर्को एउटा इक्जाम्पल छ, सीता एक असल केटी हो, सीता 10 कक्षामा पढ्छे, सीतासँग आइफोन छ, सीता सधैँ साँचो बोल्छे। अब हामी सीताको बारेमा भन्नु पऱ्यो भने यसरी भन्दैनौँ नि, सीता एक असल केटी हो, सीता 10 कक्षामा पढ्छे, सीतासँग आइफोन छ, सीता सधैँ साँचो बोल्छे, यसरी भन्दैनौँ। हामी कसरी भन्छौँ, सीता एक असल केटी हो, पहिला त सीताको बारेमा केही भन्नु पऱ्यो। त्यसपछि दोस्रोबाट हामी के भन्छौँ, ऊ 10 कक्षामा पढ्छे, उसँग आइफोन छ, ऊ सधैँ साँचो बोल्छे, हामी यसरी बोल्छौँ। अब यसमा सीता भनेको के हो, वास्तवमा एउटा नाम हो, नाउन हो। र सीता भनेको एउटा नाउन हो, नाम हो। र नामको सट्टामा हामी के प्रयोग गर्छौँ, ऊ भनेर यसमा प्रयोग गर्छौँ। सो यो ऊ भनेको के भयो, हाम्रो प्रोनाउन भयो, किनकि सीताको सट्टामा हामीले के प्रयोग गऱ्यौँ, ऊ। अनि यो नामको सट्टामा प्रयोग गर्ने कुनै पनि शब्दलाई हामी के भन्छौँ, प्रोनाउन भन्छौँ। त्यस कारणले यसमा ऊ भनेको के भयो, प्रोनाउन भयो हाम्रो। सो यसरी सेन्टेन्समा चाहिँ बारम्बार कुनै पनि नामलाई चाहिँ दोहोऱ्याएर तेह्राएर 4 बार 5 बार चाहिँ यसरी हामीले धेरैचोटि नामलाई दोहोऱ्याउन नपरोस् भनेर हामी के गर्छौँ, प्रोनाउनको प्रयोग गर्छौँ। यही सेन्टेन्समा पनि अहिले हामीले सीतालाई दोहोऱ्याएर भन्नु परेन नि। अब सीता एक असल केटी हो भनेपछि त पछि त हामी सीताको बारेमा जति पनि कुराहरू भन्छौँ सबैमा हामी के गर्न सक्छौँ, अर्को शब्द प्रयोग गर्न सक्छौँ जसलाई हामी भन्छौँ प्रोनाउन। सो यसरी प्रोनाउनलाई चाहिँ के गरिन्छ, नामको सट्टामा प्रयोग गरेर सेन्टेन्सलाई अझ सेन्सिबल, अझै राम्रो इफेक्टिभ बनाइन्छ र सेन्टेन्सको सेन्समा पनि कुनै फरक आउँदैन। अब नर्मल्ली हाम्रो मेन प्रोनाउनहरू के हो भन्दा आई, वी, यु, दे, ही, सी, इट, हु, वाट, इच, बोथ, फ्यु, समन, एक्सेट्रा। अब यीमध्ये पनि हामी धेरै प्रयोग गर्ने भनेको त हाम्रो आई, वी, यु, दे, ही, सी, इट। धेरै जसो हामीले बच्चैदेखि हामीले पढेको चाहिँ प्रोनाउन चाहिँ आई, वी, यु, दे, ही, सी, इट, हामी धेरै यो प्रयोग गर्छौँ। तर वास्तवमा हु, वाट, इच, बोथ, फ्यु, समन यिनीहरू पनि प्रोनाउन नै हुन्, तर यिनीहरू त्यति छायामा पारिएका छन् क्या। हामीलाई चाहिँ बच्चैदेखि प्रोनाउन भनेको चाहिँ त्यही आई, वी, यु, दे, ही, सी, इट नै हो भनेर पढाइएको छ, तर यिनीहरू पनि प्रोनाउनहरू। अब यिनीहरूलाई हामी प्रोनाउनको रूपमा कसरी प्रयोग गर्न सक्छौँ, आजको भिडियोमा हामी यही कुरामा हाम्रो विशेष फोकस रहनेछ। अब यसमा आई भन्दा के भयो, म भयो, मेरो नाम रिप्लेस गर्यो क्या आईले। अब उही भन्यो भने के हुन्छ, मसँगै मेरो केही साथीहरू छन् अनि हामी जस्तै म भयो अनि मेरो साथी राम, श्याम, हरि भयो भने हामी चारजनाको नाम चारैजनालाई रिप्लेस गरेर के गरे यसले, उहिले के गरिदियो, चारैजनाको नामलाई रिप्लेस गरिदियो, चारैजनाको नामलाई हटाइदियो। नामलाई हटाइदिरहेको छ, प्रोनाउनले नामलाई के गर्छ, हटाउँछ, नामको सट्टामा प्रोनाउन आउँछ। त्यसै गरी यु भन्दा तिमी, तिम्रो नाम केही न केही त छ नि, तर तिम्रो नाम नभएर यहाँ यु भन्दा के भयो, तिमी भयो क्या। सो यु भनेको के हो, तिम्रो नामलाई यसले हटाइदियो। त्यसै गरी दे भनेको तिनीहरू 5-6 जना छन् भने त्यो 5-6 जनाको नामलाई के गरिदियो, देले हटाइदियो। त्यसै गरी ही भनेको उसको त केही न केही नाम त छ नि, तर उसको नामलाई हटाएर यहाँ ही आयो। सी भनेको उनको केही नाम छ, त्यो नामलाई हटाएर यहाँ सी आयो। अब इट भनेको पनि यस्तै, अब यसो हेर्दा त केही स्पेसिफिक एउटा नामलाई नै हटाउने हो इटले पनि। अब इट भनेको चाहिँ नर्मली हामी सानो बच्चाहरू जसको जेन्डर छुट्टिँदैन नि, जसको चाहिँ जेन्डर छुट्टिया हुँदैन, हामी जस्तै केटा भयो भने ही भन्छौँ, केटी भयो भने सी भन्छौँ। तर अब यदि कुनै सानो बच्चा जसको जेन्डर हामीलाई अहिले थाहा छैन बाहिरबाट हेर्दा भने
त्यस्तो जेन्डर थाहा नभएको कुरामा हामी इट लगाउँछौँ। जस्तै कुनै अब जस्तै चराहरू भयो, चराको जेन्डर हामी हेर्ने बित्तिकै थाहा पाउँछौँ, थाहा पाउँदैनौँ। कुनै जनावरहरू भयो, सो त्यस्तो कुरामा चाहिँ हामी के गर्छौँ, जसको जेन्डर हामीलाई थाहा छैन त्यसमा हामी के गर्छौँ, इटको प्रयोग गर्छौँ। र हाम्रो यो जुन हु, वाट, इच, बोथ, फ्यु, समन, इट एक्सेट्रा यो सबै के हो, यिनीहरू हाम्रो प्रोनाउनहरू हुन्। अब यिनीहरूलाई हामी आज यसमा प्रयोग गर्नेछौँ। अब यी प्रोनाउन वा सर्वनामहरूको पनि के हुन्छ, प्रकारहरू हुन्छ। अब नर्मली सर्वनाम भनेको त नामको सट्टामा प्रयोग गरिने शब्द भयो। अब नामको सट्टामा प्रयोग गर्ने शब्दहरू पनि विभिन्न प्रकारका हुन्छन्। मतलब यो प्रोनाउनको पनि के हुन्छ, विभिन्न टाइप्सहरू हुन्छ। अब हामी एक एक गरी यो टाइप्सहरूको बारेमा डिटेलमा स्टडी गरौँ। हाम्रो फर्स्ट प्रोनाउन रहेको छ सब्जेक्टिभ प्रोनाउन। अब सब्जेक्टिभ प्रोनाउनको डेफिनेसन के हुन्छ भन्दा, इट एक्ट्स एज अ सब्जेक्ट इन अ सेन्टेन्स। सब्जेक्टिभ प्रोनाउनले के गर्छ, जहिले पनि कुनै पनि सेन्टेन्समा चाहिँ सब्जेक्टको काम गर्छ। अब सब्जेक्टिभ प्रोनाउनहरू के हुन्छन् हाम्रो भन्दा, आई, वी, यु, दे, ही, सी, इट आदि हुन्छन्। अब यसमा आई, वी, यु, दे, ही, सी, इट यी सबै के हुन्, हाम्रो सब्जेक्टिभ प्रोनाउन, जसले के गर्छ, कुनै पनि सेन्टेन्समा सब्जेक्टको काम गर्छ। यो ही, सी, इट, दे, आई, वी, यु सबैले सब्जेक्टको काम गर्छ। सब्जेक्ट भनेको के हो, हाम्रो कर्ता। कुनै पनि सेन्टेन्समा कुनै पनि काम गर्ने वर्डलाई हामी के भन्छौँ, काम गर्ने वस्तुलाई हामी भन्छौँ सब्जेक्ट। र सब्जेक्ट भनेको कर्ता हो। अब सब्जेक्टको काम कसले गर्छ यसमा, आई, यु, ही, सी, इट, देले के गर्छ, यसमा सब्जेक्टको काम गर्छ। आउनु सब इक्जाम्पलबाट बुझौँ। इक्जाम्पल छ, आई एम इनोसेन्ट, म निर्दोष छु। ही इज इनोसेन्ट, ऊ निर्दोष छ। सी इज इनोसेन्ट, ऊ निर्दोष छे। यु आर इनोसेन्ट, तिमी निर्दोष छौ। दे आर इनोसेन्ट, तिनीहरू निर्दोष छन्। वी आर इनोसेन्ट, हामी निर्दोष छौँ। अब यसमा हाम्रो प्रोनाउनहरू के छन् भन्दा, आई, ही, सी, यु, दे, वी। अब यो हाम्रो प्रोनाउन हो। अनि यसमा पहिलो सेन्टेन्समा आई भनेको त मेरो नाम केही न केही त छ नि। सो आई, मेरो नामको ठाउँमा आई आयो क्या, त्यस कारणले आई एम इनोसेन्ट, म निर्दोष छु, यो हाम्रो आई प्रोनाउन भयो। त्यसै गरी अब यसमा ही, यो सबै आई, ही, सी, यु, दे, यो सबै सब्जेक्टको रूपमा आएका छन्। यिनीहरू सबै सब्जेक्ट, त्यसपछि एम, इजहरू, यो आर सबै के हो, हाम्रो एउटा हेल्पिङ भर्ब हो। अगाडि चाहिँ यिनीहरू के आएका छन्, सब्जेक्टको रूपमा आएका छन्, त्यही भएर चाहिँ यिनीहरू सब्जेक्टिभ प्रोनाउन भए। सो दोस्रोमा छ ही। अब हीको ठाउँमा मैले सपोज राम राख्ने भने के हुन्छ, राम इज इनोसेन्ट, राम निर्दोष छ हुन्छ नि। सो रामलाई रिप्लेस गरेर ही भयो नि त यसमा, त्यस कारणले रामको ठाउँमा ही प्रयोग भयो कि। सो नामको सट्टामा, राम भनेको एउटा नाम हो, अनि नामको सट्टामा यो ही भन्ने प्रयोग भएको छ। र कसरी प्रयोग भएको छ, सब्जेक्टको रूपमा यसमा प्रयोग भएको छ ही, त्यस कारणले यो हाम्रो के हो, सब्जेक्टिभ प्रोनाउन हो। त्यसै गरी तल सी, सीको ठाउँमा कुनै एउटा सीता भन्ने नाम राख्यो भने सीता इज इनोसेन्ट। सो यसमा पनि सीताको ठाउँमा सी छ, यसमा पनि के छ, नामको सट्टामा सी प्रयोग गरेको छ। त्यसै गरी यु आर इनोसेन्ट, तिमी निर्दोष छौ। सपोज तिम्रो नाम चाहिँ रोशन हो भने रोशन निर्दोष छ भनिन्छौँ नि हामी। सो रोशनको ठाउँमा यु आयो नि त, त्यस कारणले युले पनि के गर्यो, सब्जेक्टको रूपमा यसमा काम गर्यो। रोशनको सट्टामा यु प्रयोग गरियो अनि त्यसले सब्जेक्टको रूपमा काम गर्यो। त्यसै गरी दे आर इनोसेन्ट, तिनीहरू निर्दोष छन् भन्नु पऱ्यो भने के हुन्छ, तिनीहरू भनेको सपोज राम र श्याम दुईजना केटा छन्, अनि तिनीहरू राम र श्याम निर्दोष छ, राम पनि निर्दोष छ, श्याम पनि निर्दोष छ भन्नु पऱ्यो भने तिनीहरू निर्दोष छन् भन्छौँ नि हामी। सो राम र श्याम तिनीहरूको नामको सट्टामा दे भनेर प्रोनाउन प्रयोग गरियो र सब्जेक्टको रूपमा यसमा प्रयोग गरियो। त्यसै गरी अब हामी वी आर इनोसेन्ट, हामी निर्दोष छौँ भन्नु पऱ्यो भने हामी भनेको सपोज म प्लस 2-3जना अरू छन् भने सबैको नाम प्रयोग गर्नुको सट्टा के भयो, वी लगाइदिएपछि के भयो, सबैजनालाई कभर गर्यो। त्यस कारणले वी भनेको के हो, हाम्रो यसमा सब्जेक्टको रूपमा काम गरेको छ र नामको सट्टामा प्रयोग गरिएको छ, त्यस कारणले वी पनि हाम्रो के हो, प्रोनाउन हो। यसरी चाहिँ हाम्रो सब्जेक्टिभ प्रोनाउन भनेको चाहिँ के रहेछ भन्दा, त्यस्तो शब्दहरू जसलाई चाहिँ नामको सट्टामा नै प्रयोग गरिन्छ तर सब्जेक्टको रूपमा, कुनै पनि सेन्टेन्समा सब्जेक्टको रूपमा यदि प्रयोग गरियो भने त्यसलाई हामी भन्छौँ सब्जेक्टिभ प्रोनाउन। र यो सब्जेक्टिभ प्रोनाउनलाई चाहिँ हामी पर्सनल प्रोनाउन पनि भन्छौँ, किनभने आई र वी भनेको हाम्रो फर्स्ट पर्सन सिङ्गुलर सब्जेक्ट हो। त्यसै गरी यु भनेको हाम्रो सेकेन्ड पर्सन सिङ्गुलर सब्जेक्ट पनि हुन्छ, सेकेन्ड पर्सन प्लुरल सब्जेक्ट पनि हुन्छ। त्यसै गरी ही र सी भनेको हाम्रो के हो, थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको। त्यस कारणले यो चाहिँ फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन अब सब्जेक्टहरू भएको कारणले गर्दाखेरि यसलाई हामी के भन्छौँ, पर्सनल प्रोनाउन पनि भन्छौँ। अब अर्को प्रोनाउन छ अब्जेक्टिभ प्रोनाउन। यसको डेफिनेसन के छ भन्दा, इट एक्ट्स एज एन अब्जेक्ट इन अ सेन्टेन्स। यसले कुनै पनि सेन्टेन्समा अब्जेक्टको काम गर्छ। जसरी सब्जेक्टिभ प्रोनाउनले कुनै पनि सब्जेक्टमा चाहिँ सब्जेक्टको काम गर्छ नि, सब्जेक्टको काम गर्छ, त्यसै गरी
अब्जेक्टिभ प्रोनाउनले कुनै पनि सब्जेक्टमा के काम गर्छ? अब्जेक्टको काम गर्छ। अब जस्तै यसमा के हुन्छन्? मी, अस, यु, देम, हिम, हर। अब अघि सब्जेक्टिभ प्रोनाउनमा आई थियो भने अहिले अब्जेक्टिभ प्रोनाउनमा मी हुन्छ। सब्जेक्टिभमा उही छ भने अब्जेक्टिभमा अस, सब्जेक्टिभमा यु हुने अब्जेक्टिभमा यु, सब्जेक्टिभमा दे हुने अब्जेक्टिभमा देम हुन्छ। त्यसै गरी हिको हिम अनि हरको सीको हर। यसरी चाहिँ यो अब्जेक्टिभमा प्रयोग हुन्छ। अब यसमा एउटा इक्जाम्पल छ, रामले मलाई बोलायो। रामले मलाई बोलायो भन्ने सेन्टेन्समा राम के हो? सब्जेक्ट हो, किनकि रामले यसमा के गरिरहेछ? मलाई बोलाउने काम गरिरहेछ नि त। काम गर्ने कर्ता भनेको त राम हो। सो रामले बोलाउने काम गरिरहेछ भने रामले बोलाउने काम को माथि गरिरहेछ? म माथि गरिरहेछ नि त। सो रामले मलाई बोलायो नि त। अहिले म यसमा के छु? अब्जेक्टिभ पार्टमा छु। राम भनेको सब्जेक्ट भयो, मलाई बोलायो भन्दा म पछाडि छु नि अहिले त, अब्जेक्टिभ पार्टमा छु। त्यस कारणले अहिले म आई हुन्न, मी हुन्छु। त्यस कारणले यसलाई इङ्ग्लिसमा कसरी भनिन्छ? राम कल्ड मी। राम भनेको सब्जेक्ट अनि रामले मलाई बोलायो नि त। त्यस कारणले म अहिले अब्जेक्ट भएँ। त्यस कारणले अहिले म अब्जेक्टिभ पार्टमा छु नि त। त्यस कारणले यसलाई मीलाई भनिन्छ अब्जेक्टिभ प्रोनाउन। अघि त्यही म हुँदाखेरि के हुन्छ? सब्जेक्टमा हुँदाखेरि म आई हुन्छ। तर त्यही म चाहिँ अब्जेक्टिभ पार्टमा यदि अब्जेक्टिभ केसमा आयो भने के हुन्छ? त्यो मको मीमा चेन्ज हुन्छ। र मी भनेको हाम्रो के हो? अब्जेक्टिभ प्रोनाउन। अब यसले मीले प्रोनाउनको काम पनि गरिरहेछ अनि यो अब्जेक्टमा पनि छ र अब्जेक्टको काम पनि गरिरहेछ। त्यस कारणले यो के भयो? अब्जेक्टिभ प्रोनाउन भयो। त्यसै गरी अर्को इक्जाम्पल छ, मैले उसलाई किताब दिएँ। आई गेभ हिम अ बुक। अब मैले उसलाई किताब दिएँ भन्दा यसमा मैले दिएँ नि, सो म सब्जेक्ट भएँ। तर कसलाई दिएँ मैले किताब? उसलाई दिएँ। मैले उसलाई किताब दिएँ भन्दा आई गेभ हिम अ बुक। सो यसमा उसलाई, यो ऊ छ नि, ऊ त अहिले के छ? अब्जेक्टमा छ नि। मैले जो उसलाई किताब दिएँ भन्दा ऊ अब्जेक्टमा छ। त्यस कारणले ऊ अब्जेक्टमा भएको कारणले अब्जेक्टिभ प्रोनाउन के हुन्छ? यसमा हिम हुन्छ। ऊ हुँदा हि हुन्थ्यो, सब्जेक्टमा भएको भए हि हुन्थ्यो। त्यही ऊ चाहिँ अब्जेक्टमा हुँदा के हुन्छ? अब यसमा हिम हुन्छ। त्यस कारणले हिम भनेको हाम्रो के भयो? अब्जेक्टिभ प्रोनाउन भयो। त्यसै गरी अब मैले उनलाई किताब दिएँ भयो भने के हुन्छ? आई गेभ हर अ बुक हुन्छ। मैले तिनीहरूलाई किताब दिएँ भयो भने के हुन्छ? आई गेभ देम अ बुक हुन्छ, किनकि तिनीहरू पनि अब्जेक्टमा छन्। सो यो अब्जेक्टमा भएपछि के हुन्छ? मी, अस, यु, देम, हिम, हर आदिको प्रयोग गरिन्छ। सब्जेक्टमा छ भने त्यही कुरा के हुन्छ? आई, वी, यु, दे, हि, सी हुन्छ। तर त्यही कुरा अब्जेक्टमा छ भने के हुन्छ? अब्जेक्टिभ प्रोनाउन मी, अस, यु, देम, हिम, हर आदि प्रयोग हुन्छ। अब अर्को हाम्रो प्रोनाउन छ पोजेसिभ प्रोनाउन। अब पोजेसिभ प्रोनाउनको मिनिङ के हुन्छ भन्दा इट इन्डिकेट्स पोजिसन अर ओनरसिप अफ समथिङ। यसले चाहिँ के गर्छ अरे भने कुनै पनि चिजप्रति चाहिँ हाम्रो अधिकार छ नि, हाम्रो अधिकारलाई चाहिँ यसले के गर्छ? जनाउँछ। अब पोजिसनको मतलब नै के हुन्छ भन्दा अधिकार हुन्छ। अब कुनै चिजप्रति हामी जब अधिकार सम्झिन्छौँ नि, हामी भन्छौँ नि कि यो मेरो हो, यो तिम्रो हो, यो उसको हो, यो तिनीहरूको हो, यो उनको हो। यसरी मेरो, तिम्रो, हाम्रो, उसको, उनको, तिनीहरूको भन्नको लागि हामी के गर्छौँ? पोजेसिभ प्रोनाउनको प्रयोग गर्छौँ। अब पोजेसिभ प्रोनाउनको के हुन्छ? मेन दुईवटा क्याटेगोरीहरू हुन्छ। र दुवैमा के हुन्छ? हल्का केही स्लाइडली फरक हुन्छ। फर्स्ट क्याटेगोरी के छ? माई, आवर, योर, देयर, हिज, हर। सेकेन्ड क्याटेगोरी भनेको माइन, आवर्स, योर्स, देयर्स, हिज अनि हर्स। यसरी दुईवटा क्याटेगोरीमा हामी के गर्छौँ? पोजेसिभ नाउनलाई प्रयोग गर्छौँ। अब इक्जाम्पलबाट यसलाई बुझ्न अलिकति सजिलो हुन्छ। इक्जाम्पल छ, यो मेरो किताब हो। अब मेरो किताब हो भने नि, अब यसमा मेरो भन्नको लागि आईको वास्तवमा युज गर्न मिल्दैन नि, किनभने मेरो भनेको हुन त मसँग सम्बन्धित छ। यो मेरो किताब मेरो हो भनेर मैले यो किताबप्रति चाहिँ मेरो अधिकार जनाएँ नि त। अब यसमा आईको प्रयोग गर्न मिल्दैन, किनकि यसमा चाहिँ यो मेरो भन्ने चाहिँ नि यो चाहिँ सब्जेक्टको रूपमा प्रयोग भएको छैन। अब त्यसै गरी यसमा मीको पनि प्रयोग गर्न मिल्दैन, किनकि यसमा यो अब्जेक्टको रूपमा पनि प्रयोग भएको छैन। अब यहाँ चाहिँ के छ? पोजेसिभ केस छ क्या। यसमा चाहिँ यो मेरो किताब हो। अब मेरो भन्नको लागि यहाँ माईको प्रयोग हुन्छ, किनभने यहाँ मेरो किताब हो भनेको छु नि मैले, मेरो त्यो किताबप्रति, त्यो वस्तुप्रति मैले मेरो अधिकार देखाएको छु नि। त्यस कारणले यस्तोमा हामी के गर्छौँ? जब कुनै कुराप्रति हामी अधिकार देखाउँछौँ त्यस्तोमा हामी के गर्छौँ? माईको, म छ भने माईको प्रयोग गर्छौँ, अब हि छ भने हिजको प्रयोग गर्छौँ। यसरी हामी पोजेसिभ नाउनको प्रयोग गर्छौँ। अब जुन वस्तुको अधिकारको कुरा भइरहेको छ नि, त्यो वस्तु चाहिँ यदि त्यो अब मेरो, हाम्रो, तिम्रो भन्दा पछाडिपट्टि आएको छ भने हामी माईको प्रयोग गर्छौँ।
यदि अब त्यसको पछाडि आएको छैन, मेरो चाहिँ सिङ्गल आएको छ भने के हुन्छ, त्यो बेला के हुन्छ, हामी माइनको प्रयोग गर्छौँ, सेकेन्ड क्याटेगोरीको प्रयोग गर्छौँ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ भन्दा, यो मेरो किताब होला, इङ्ग्लिसमा कसरी बनाइन्छ, दिस इज माई बुक। अब यसमा दिस इज माई बुक मतलब यो किताबप्रति मेरो अधिकार छ भन्नु खोजेको छु मैले यसमा। अब दिस इज माई बुक, यसमा के छ, यो किताब मेरो हो भनेको छ नि, त्यो किताब कसको भन्दा मेरो हो नि यो किताब। सो किताब चाहिँ के छ, मेरोसँग जोडिएर आछ नि, मेरो हो भनेर सँगसँगै जोडिएर आछ, यो बेलामा हामी माईको प्रयोग गर्छौँ। अब यदि यसमा चाहिँ यो मेरो किताब हो भने भए के हुन्थ्यो, सरी यो किताब मेरो हो भने भए के हुन्थ्यो, दिस बुक इज माइन हुन्थ्यो के। अब यसमा यो किताब भनेको छ अनि मेरो त पछाडिपट्टि छुट्टै आछ, त्यस कारणले यो किताब मेरो हो भन्यो भने के हुन्छ, दिस बुक इज माइन। यो मेरो किताब हो भन्यो भने दिस इज माई बुक, यो किताब अनि यो किताब मेरो हो भन्यो भने दिस बुक इज माइन हुन्छ। अब सपोज हामीले भन्यौँ कि यो उसको किताब हो भन्यो भने के हुन्छ, दिस इज हिज बुक हुन्छ। यो उसको किताब हो किनकि त्यो जुन किताबप्रति उसको अधिकार छ नि, उसको अधिकार छ नि त अहिले त यो किताबप्रति भन्दा त्यो किताब पछाडि आछ भने के हुन्छ, यो उसको किताब हो भन्दा उसको भन्दा पछाडि आयो नि किताब, त्यति बेला दिस इज हिज बुक हुन्छ। अब यो किताब उसको हो भनेर त्यो उसको भन्दा किताब चाहिँ अगाडिपट्टि आयो भने के हुन्छ, दिस बुक इज हिज हुन्छ, दिस बुक इज हिज हुन्छ। अब यसमा दुवै केसमा यो उसको किताब हो भन्दा पनि दिस इज हिज बुक छ, यो किताब उसको हो भन्दा पनि दिस बुक इज हिज छ। किनभने यसमा हि छ नि, हि भन्ने हाम्रो हि चाहिँ हिको चाहिँ के हुन्छ भने दुइटै पोसेसिभ केसमा हिज हुन्छ। जस्तै माईको माइन भयो नि, फर्स्ट केस माई भयो भने सेकेन्ड पोसेसन के हुन्छ, माइन हुन्छ। हिजको चाहिँ हिको चाहिँ फर्स्ट पनि हिज सेकेन्ड पनि हिज। अब हर भयो भने सीको हर हर्स। अब उही हाम्रो के हुन्छ, आवर आवर्स, योर योर्स तिम्रोको। अब तिनीहरूको भन्नु पऱ्यो भने के हुन्छ, देयर देयर्स। उसको भन्नु पऱ्यो भने हिज हिज। यसमा चाहिँ के हुन्छ, फर्स्ट र सेकेन्ड क्याटेगोरी दुइटै के हुन्छ, सेम हुन्छ। सो यसरी हामी के गर्न सक्छौँ, पोजेसिभ प्रोनाउनलाई प्रयोग गर्न सक्छौँ कसैको त्यो कुनै पनि कुराप्रति कसैको केही अधिकार जनाउनको लागि, मेरो तिम्रो उसको भन्ने सेन्स जनाउनको लागि हामी के गर्छौँ, पोजेसिभ प्रोनाउनको प्रयोग गर्छौँ। र यसलाई हामी यो दुईवटा क्याटेगोरीमा प्रयोग गर्छौँ। अब कसरी प्रयोग गर्छौँ दुईवटा क्याटेगोरीमा भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ। अब यदि तपाईँहरूलाई सुरुमा के हुनसक्छ, अलिकति गाह्रो पनि फिल हुनसक्छ किनकि थाहा नभएको कुरा अलिकति गाह्रो पनि हुन्छ, अलिकति बानी लगाउनको लागि टाइम लाग्छ। त्यस कारणले यदि एकचोटि हेर्दा बुझिएन भने दोहोऱ्याएर तेह्राएर भए पनि भिडियो हेरेर एकदम राम्रोसँग क्लियरली बुझ्नु होला। अब अर्को क्याटेगोरी छ, अर्को टाइप छ प्रोनाउनको, रिफ्लेक्सिभ अर इन्टेन्सिभ प्रोनाउन। अब यसले के भन्छ भन्दा, रिफ्लेक्सिभ प्रोनाउन आरपी रिफर्स ब्याक टु द सब्जेक्ट अफ अ सेन्टेन्स। इन्टेन्सिभ प्रोनाउन एड्स इम्फेसिस टु द नाउन अर प्रोनाउन। अब यसमा के हुन्छ, रिफ्लेक्सिभ प्रोनाउनले के गर्छ भने सब्जेक्ट, सेन्टेन्समा भएको सब्जेक्ट आफ्नै बारेमा कुरा गर्छ, सब्जेक्टकै बारेमा कुरा गर्छ, सब्जेक्टकै बारेमा रिफर गर्छ भने इन्टेन्सिभ प्रोनाउनले के गर्छ भने त्यो सँगै भएको नाउन अथवा प्रोनाउनलाई बढी फोकस गर्छ। इक्जाम्पलबाट हामी बुझ्न सजिलो हुन्छ। इक्जाम्पलमा जानुभन्दा अगाडि एउटा कुरा के भनौँ भने, जुन रिफ्लेक्सिभ इन्टेन्सिभ प्रोनाउन हुन्छ नि, यसमा चाहिँ त्यो प्रोनाउनको पछाडि के हुन्छ, जहिले पनि सेल्फ अथवा सेल्फ्स लागेर आउँछ। सिङ्गुलर छ भने सेल्फ लाग्छ, प्लुरल छ भने सेल्फ्स लागेर आउँछ। जस्तै माइसेल्फ, हिमसेल्फ, हरसेल्फ, देमसेल्फ्स, योरसेल्फ, योरसेल्फ्स। यसमा योरसेल्फ योरसेल्फ्स किन भयो, किनभने यु भनेको सिङ्गुलर पनि हुन्छ प्लुरल पनि हुन्छ। त्यस कारणले योरसेल्फ, यु सिङ्गुलर यु छ भने योरसेल्फ, प्लुरल यु छ भने योरसेल्फ्स, त्यसपछि आवर सेल्फ। अब यो सेल्फ अथवा सेल्फ्स भनेको चाहिँ के हो त भन्दा, सेल्फको मिनिङ हुन्छ स्वयं अथवा आफै। अब जस्तै म आफै, तिमी आफै, ऊ आफै भनेर भन्छौँ भने तिनीहरू आफै भनेर भन्छौँ नि। सो यस्तो सेन्समा हामी सेल्फको मिनिङ के हुन्छ, आफै अथवा स्वयं भन्ने हुन्छ। अब हामी इक्जाम्पलबाट अझै सजिलोसँग बुझ्छौँ। इक्जाम्पल छ, म यो आफै गर्नेछु, आई विल डु इट माइसेल्फ। अर्को, म आफै यो गर्नेछु, आई माइसेल्फ विल डु इट। अब यसमा दुईवटा सेन्टेन्स छ। अब म यो आफै गर्नेछु भन्दा आई विल डु इट माइसेल्फ, यसमा मैले के गरेको छु, पहिलोमा माइसेल्फलाई लास्टमा लगाएको छु, मतलब हाम्रो मेन भब यसमा डु भयो, भब भन्दा यसमा पछाडि लगाएको छु। तर उतापट्टि हेरौँ, यसमा मैले माइसेल्फलाई के गरेको छु, सब्जेक्टिभ प्रोनाउन भन्दा ठ्याक्कै पछाडि, आई भनेको हाम्रो के हो, सब्जेक्टिभ प्रोनाउन हो। सो त्यो सब्जेक्टिभ प्रोनाउन भन्दा ठ्याक्कै पछाडिपट्टि माइसेल्फलाई मैले यसमा युज गरेको छु। अब यो दुइटामा सेन्टेन्समा फरक के हो भन्दा, म यो आफै गर्नेछु भन्दाखेरि के हुन्छ, म यो काम आफै गर्नेछु भने भयो।
उतापट्टि म आफै यो काम गर्नेछु भन्दा अलि बढी जोड दिएर भने जस्तो भयो क्या। जस्तै अब म यो आफै गर्नेछु भन्दा मैले तपाईँलाई भने कि सपोज मैले तपाईँलाई भने कि होइन यो काम चाहिँ तपाईँ गर्नुहोस्, तपाईँले भ्याउनु भएन इनकेस भने म यो आफै गर्नेछु भनेर मैले भने अघिल्लो सेन्टेन्समा। उतापट्टिको सेन्टेन्समा चाहिँ के छ, म आफै यो गर्नेछु भन्दा म आफै नै गर्छु क्या यो काम अरू कसैलाई म गर्न दिनेवाला छैन भन्ने सेन्स आयो क्या। अगाडिकोमा चाहिँ अरूले पनि गर्न सक्छ, अरूले गरेर ल भ्याएन भने म गरौँला नि त, म आफै गर्नेछु यो काम भने जस्तो भयो। त उतापट्टिकोमा चाहिँ के भयो, पुरै जोड दिएर भने जस्तो भयो कि एकदम यसमा चाहिँ म आफै नै गर्छु, मै गर्छु भने जस्तो भयो कि यो काम चाहिँ अरू कसैले गर्न पाउनेवाला छैन, यो काम मै गर्छु भनेर मलाई आईलाई चाहिँ यसमा के गरेँ बढी फोकस गरेन, आईलाई बढी फोकस गरेको छ नि त यसमा, म आफै गर्छु भने भएर। त्यस कारणले गर्दाखेरि यतापट्टि चाहिँ विकल्प छ, यसमा चाहिँ आई मैले गर्नुपर्छ भनेर भनेको छैन, यसमा तपाईँहरूले भ्याउनु भएन भने म गर्छु भनेको छ। यसमा आईलाई, यसमा प्रोनाउनलाई वा नाउनलाई फोकस गरेको छैन, तर यसमा चाहिँ आईलाई के गरेको छ बढी फोकस गरेको चाहिँ मै गर्छु यो काम भनेर बढी फोकस गरेको छ। त्यस कारणले यसमा स्लाइटली डिफ्रेन्स छ, यसलाई अलिकति बुझ्न जरुरी छ। सुरुमा गाह्रो हुन्छ बुझ्नको लागि, तर बिस्तारै बिस्तारै के हुन्छ भिडियोलाई हेर्दै गएपछि एकचोटि दुईचोटि हेर्दै गएपछि बुझ्न सजिलो हुन्छ। अब पहिलो सेन्टेन्समा मैले के गरेको छु, माइसेल्फलाई चाहिँ मैले हाम्रो भबभन्दा पछाडि युज गरेको छु, उतापट्टि चाहिँ माइसेल्फलाई चाहिँ आईभन्दा पछाडि युज गरेको छु। किन आईभन्दा पछाडि युज गरेँ भने आईलाई अलिकति बढी फोकस गरेको छ, बढी जोड दिएको छ, बढी इम्फासिस गरेको छ, त्यस कारणले आईभन्दा पछाडि के गरेको छ माइसेल्फको प्रयोग गरेको छ। अब म यो काम आफै गर्नेछु भन्दा म यो काम गर्नेछु भयो, म आफै यो गर्नेछु भने के हुन्छ म आफै गर्छु यो काम अरू कसैलाई गर्न दिन्न भन्ने खालको सेन्स आउँछ। अब यसमा ध्यान दिनु कुरा के छ भन्दा पहिलो सेन्टेन्समा मैले माइसेल्फको युज के गरेँ भरभन्दा पछाडि अथवा अन्तिममा गरेँ। अब यसमा मैले के गरेँ यो माइसेल्फको युज चाहिँ रिफ्लेक्सिभ प्रोनाउनको रूपमा गरेको छु, तर यतापट्टि आई माइसेल्फ विल डु इटमा छ नि के यसमा चाहिँ मैले के गरेको छु आईभन्दा पछाडि माइसेल्फको युज गरेको छु, र यसमा चाहिँ के गरेको छु मैले इन्टेन्सिभ प्रोनाउनको रूपमा युज गरेको छु माइसेल्फलाई। किनकि इन्टेन्सिभ प्रोनाउनले के गर्छ नाउन वा प्रोनाउनलाई के गर्छ बढी जोड दिन्छ, र यसमा प्रोनाउन के हो हाम्रो आई, त्यस कारणले यो इन्टेन्सिभ प्रोनाउन भयो। अनि रिफ्लेक्सिभ प्रोनाउनले के गर्छ मेन सब्जेक्टलाई चाहिँ बढी फोकस गर्छ, सब्जेक्टलाई नै बढी फोकस गर्छ यसमा। सो आई विल डु इट माइसेल्फ, यसमा चाहिँ माइसेल्फ पछाडि छ अनि दोस्रोमा माइसेल्फ अगाडि छ। अर्को एउटा इक्जाम्पल छ, साहिल आफै खेल्नेछ, साहिल विल प्ले हिमसेल्फ, साहिल आफै खेल्नेछ, साहिल हिमसेल्फ विल प्ले। अगाडि पनि साहिल आफै खेल्नेछ, साहिल विल प्ले हिमसेल्फ, यसमा हिमसेल्फ पछाडि छ, रिफ्लेक्सिभ प्रोनाउनको रूपमा युज गरेको छ। साहिल आफै खेल्नेछ उतापट्टि पनि छ, अनि साहिल हिमसेल्फ विल प्ले, यसमा हिमसेल्फ कहाँ छ साहिलभन्दा पछाडि। साहिल हाम्रो के हो नाउन हो, व्यक्तिको नाम हो, र नाउनभन्दा ठ्याक्कै पछाडिपट्टि हिमसेल्फ युज गर्ने बित्तिकै के हुन्छ त्यसले चाहिँ त्यो नाउनलाई बढी इम्फासिस गर्छ, बढी जोड दिन्छ भन्ने सम्झिनुपर्छ। यसको मतलब साहिल आफै, अगाडि पनि साहिल आफै खेल्नेछ, साहिल आफै खेल्नेछ भन्ने सेन्स आयो यसमा। साहिल विल प्ले हिमसेल्फ, पछाडिको सेन्स चाहिँ कस्तो हुन्छ भने साहिल आफै नै खेल्नेछ, साहिललाई कसैले हेल्प गर्ने छैन है, साहिलको ठाउँमा कसैले खेलिदिँदैन, साहिलले आफै नै खेल्ने हो, आफै खेल्छ भनेर साहिललाई बढी फोकस गरे नि यसमा। त्यस कारणले गर्दाखेरि के हुन्छ यसमा चाहिँ हिमसेल्फ साहिलभन्दा पछाडि आउँछ, र यो चाहिँ हाम्रो इन्टेन्सिभ प्रोनाउन हो, किनकि इन्टेन्सिभ प्रोनाउनले के गर्छ नाउनलाई अथवा प्रोनाउनलाई के गर्छ बढी इम्फासिस गर्छ। सो साहिल आफै खेल्छ, यसमा अरू कसैले सहयोग गर्नेवाला छैन। अगाडिपट्टि चाहिँ साहिल आफै खेल्नेछ भनेको अब आफै खेल्नेछ, कसैले खेलेन भने साहिल आफै खेल्छ नि त भने जस्तो सेन्स आयो। पछाडि चाहिँ साहिल आफै नै खेल्ने हो, अरू कसैले खेल्न मिल्दैन वा पाउँदैन भन्ने सेन्स आउँछ। अब यसमा एउटा यो योर सेल्फ र योर सेल्फ भन्ने छ। अब योर सेल्फ भनेको सिङ्गुलर हुँदा र योर सेल्फ भनेको प्लुरल हुँदा हुन्छ भनेर मैले भनेको थिएँ। अब मानौँ कि मैले तपाईँलाई भने कि मैले तिमीलाई भने कि तिमी आफै खाना पकाऊ, तिमी एकजना छौ अनि तिमी आफै खाना पकाऊ भन्यो भने के हुन्छ यु कुक द फुड योर सेल्फ भन्छु नि म हो। त्यसमा के हुन्छ रिफ्लेक्सिभ प्रोनाउनको रूपमा मैले योर सेल्फलाई पछाडि राखेको छु। अब अर्कोमा हेरौँ, तिमीहरू खाना आफै पकाऊ, सपोज तिमीहरू चाहिँ 3-4जना ग्याङ छौ भने तिमी खाना आफै पकाऊ भन्दिनँ, तिमीहरू खाना आफै पकाऊ भन्छु। सो यसमा तिमीहरू यु भनेको त तिमी पनि हुन्छ तिमीहरू पनि हुन्छ नि। सो तिमीहरू भनेर यसरी प्लुरल सेन्स जनायो भने के हुन्छ यु कुक द फुड योर सेल्फ्स हुन्छ, योर सेल्फ्स हुन्छ यसमा चाहिँ, यता चाहिँ योर सेल्फ हुन्छ। सो यता पनि के छ अहिले रिफ्लेक्सिभ प्रोनाउनकै रूपमा योर सेल्फ चाहिँ युज भएको छ। यदि यु योर सेल्फ्स कुक द फुड भन्यो भने के हुन्छ तिमीहरू खाना आफै पकाऊ, अरू कसैले पकाइदिनेवाला छैन भन्ने बुझिन्छ। अनि यतापट्टि पनि के हुन्छ यु योर सेल्फ कुक द फुड भन्यो भने के हुन्छ इन्टेन्सिभ प्रोनाउनको रूपमा युज हुन्छ, र तिमी खाना आफै पकाऊ कसैले तिमीलाई दिँदैन भन्ने सेन्स आउँछ। सो यसरी हामी रिफ्लेक्सिभ र इन्टेन्सिभ प्रोनाउनलाई युज गर्छौँ। हुनसक्छ यो पहिलोचोटि रिफ्लेक्सिभ र इन्टेन्सिभ प्रोनाउन सुनेको साथीहरूलाई
अलिकति गाह्रो पनि लाग्न सक्छ यो सुरुमा। त्यस कारणले एकचोटि बुझिएन भने डबल तेब्बर दोहोऱ्याएर तेह्राएर भए पनि यो भिडियो हेरेर कसरी हुन्छ तपाईँले सिक्न सक्नुहुन्छ। अलिकति इमेजिनेसन चाहिँ हल्का बढाउनुपर्छ, अलिकति कल्पना गर्ने शक्ति भयो भने हामीलाई चाहिँ यस्तो कुराहरू बुझ्न अलिकति के हुन्छ, सजिलो हुन्छ। जस्तै कुनै इक्जाम्पलहरू लिँदाखेरि माइन्डमा एउटा भिडियो जस्तो बनाउने कि कसैले कसैसँग गफ गरिरहेछ, कसैले कसैलाई भनिरहेछ, यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिक इमेजिन गर्ने बानी भयो भने हामीले सिक्नको लागि एकदम हामीलाई सजिलो हुन्छ। अर्को प्रोनाउन छ इन्डेफिनेट प्रोनाउन। अब यसको मिनिङ के हुन्छ भन्दा इट रिफर्स टु एन इन्डेफिनाइट अर जनरल पर्सन अर थिङ। अब यसको मिनिङ के हुन्छ भन्दा वास्तवमा इन्डेफिनाइटको मिनिङ के हो, अनिश्चित भन्न खोजेको। अनिश्चित मतलब धेरै भन्न खोजेको एक सेन्सले। अब यसमा के प्रोनाउनहरू पर्छन् भन्दा अल, बोथ, फ्यु, इच, एभ्री वान, एभ्रिथिङ, एनी वान, एनिथिङ, नन, एक्सेट्रा, अझै पनि धेरै पर्छन्। सो यसरी एउटा धेरै अनिश्चित के, अब एभ्री वान भनेपछि कति त, धेरैजना। अल भनेको कति त, सबै भनेको कति थाहा छैन। बोथ भनेको दुवैजना भन्न खोजेको। अब एउटा धेरै भन्ने पनि बुझ्छ र अनिश्चित पनि यसले बुझाउँछ। सो यस्तो यो सेन्समा हामी इन्डेफिनेट प्रोनाउन प्रयोग गर्छौँ। अब इक्जाम्पलबाट यसलाई बुझ्न अलिकति सजिलो हुन्छ। मानौँ कुनै 5-7जना केटीहरू छन्। अब 5-7जना केटीहरूमा सीता इज अ ब्युटिफुल गर्ल, रमिता इज अ ब्युटिफुल गर्ल, गीता इज अ ब्युटिफुल गर्ल, रजनी इज अ ब्युटिफुल गर्ल। यसरी मैले प्रत्येक केटीलाई चाहिँ सी इज अ ब्युटिफुल गर्ल भनिरहने कति हुन्छ, झन्झट हुन्छ नि, झन्झट हुन्छ नि त। त्यस कारणले म एकैचोटि के भनिदिन्छु त्यो सबैलाई, अल आर ब्युटिफुल गर्ल्स। के भन्छु, अल आर ब्युटिफुल गर्ल्स। प्रत्येकलाई छुट्टा छुट्टै भन्नुको सट्टा अल आर ब्युटिफुल गर्ल भन्यो भने के हुन्छ, सीता, रिता, गीता, सबिना, नबिना सबैजना के भयो, त्यो अल भित्रै पऱ्यो नि त। त्यो सबैजना नाउनको ठाउँमा यो अल प्रयोग गर्न सक्यो नि त। त्यस कारणले अल के हो, हाम्रो इन्डेफिनाइट प्रोनाउन हो। अल भनेको हाम्रो प्रोनाउन भयो। किन प्रोनाउन, किनकि सबै केटीहरूको नाममा अल राखिदिएपछि के भयो, एकैचोटि अलले त सबैलाई जनायो नि त। त्यस कारणले अल आर ब्युटिफुल गर्ल्स यो हाम्रो प्रोनाउन भयो। र इन्डेफिनाइट किन भयो, किनभने यहाँ धेरै छन् न त, धेरैजना केटीहरूलाई यसले यो अलले के गरिरहेछ, अहिले रिप्रेजेन्ट गरिरहेछ होइन। त्यस कारणले गर्दाखेरि यसमा के भयो, अल भनेको चाहिँ हाम्रो के भयो भन्दा इन्डेफिनाइट प्रोनाउन भयो। अर्को एउटा इक्जाम्पल लिउँ। जस्तै आई वोन्ट टेल राम दिस फर्मुला, आई वोन्ट टेल श्याम दिस फर्मुला, आई वोन्ट टेल सीता दिस फर्मुला, आई वोन्ट टेल रिता दिस फर्मुला भनेर मैले भने कि म यो फर्मुला चाहिँ रामलाई पनि भन्दिनँ, श्यामलाई पनि भन्दिनँ, सीतालाई पनि भन्दिनँ, रितालाई पनि भन्दिनँ भने मैले भने। अब म यसलाई यसरी 4-5जना 10जना मान्छे हुनसक्छन्, म कसैलाई उसलाई नि भन्दिनँ भन्नुको सट्टामा म एउटा यस्तो वर्ड खोज्छु कि त्यसले चाहिँ सबैलाई रिप्रेजेन्ट गरोस् कि। अब म के भन्छु यसमा, आई वोन्ट टेल एनी वान दिस फर्मुला, आई वोन्ट टेल एनी वान दिस फर्मुला। म यो फर्मुला कसैलाई पनि भन्दिनँ कि, रामलाई पनि भन्दिनँ, सीतालाई पनि भन्दिनँ, रितालाई पनि भन्दिनँ, गीतालाई पनि भन्दिनँ भन्नुको सट्टा त कसैलाई नि भन्दिनँ भनिदियो भने के हुन्छ, एकदम सजिलै यो हाम्रो काम खत्म भयो, सेन्टेन्स पनि खत्म भयो। मतलब त्यो एनी वानले चाहिँ के जनायो, राम पनि जनायो, सीता पनि जनायो, गीता, रिता सबैजना जनायो, सबै मान्छेलाई जनायो क्या त्यो एनी वानले। त्यस कारणले हाम्रो त्यो एनी वान चाहिँ के भयो, हाम्रो प्रोनाउन। सबै मान्छेको नामको ठाउँमा चाहिँ हामीले एनी वान राख्न सक्यौँ नि त। त्यस कारणले हाम्रो एनी वान चाहिँ के भयो, नामको सट्टामा प्रयोग हुने शब्द प्रोनाउन भयो। अनि यसलाई हामी भन्छौँ इन्डेफिनेट प्रोनाउन। अर्को इक्जाम्पल छ, इङ्ग्लिस इज इम्पोर्टेन्ट सब्जेक्ट। इङ्ग्लिस महत्त्वपूर्ण सब्जेक्ट हो। त्यसै गरी म्याथ इज इम्पोर्टेन्ट सब्जेक्ट। म्याथ पनि महत्त्वपूर्ण सब्जेक्ट हो। अब मैले यसरी इङ्ग्लिस इज इम्पोर्टेन्ट सब्जेक्ट, म्याथ इज इम्पोर्टेन्ट सब्जेक्ट भने नि अब दुइटैलाई मैले मिलाएर एकचोटि के भन्न सक्छु, बोथ आर इम्पोर्टेन्ट सब्जेक्ट्स। दुवै इम्पोर्टेन्ट सब्जेक्ट हुन् भनेर भनिदिन सक्छु नि। सो इङ्ग्लिस भनेको नि एउटा नाउन हो, अनि म्याथ भनेको पनि एउटा नाउन हो। अनि इङ्ग्लिस र म्याथको दुइटैले नाउनको ठाउँमा के राख्न सक्यो, हामीले बोथ राखिदियो नि त मैले, बोथ आर इम्पोर्टेन्ट सब्जेक्ट्स। यसरी बोथ राख्दा यो बोथ के भयो, नाउनको सट्टामा प्रयोग गर्ने भएर यो प्रोनाउन भयो। यसरी हामी बोथलाई पनि हामी इन्डेफिनेट प्रोनाउनको रूपमा प्रयोग गर्न सक्छौँ। अब त्यसै गरी यहाँ भएका सबै फ्यु, इच, एभ्री वान, एभ्रिथिङ, एनी वान, यी सबैलाई हामीले इन्डेफिनेट प्रोनाउनको रूपमा प्रयोग गरेर सेन्टेन्सहरू फर्मेसन गर्न सक्छौँ। सो यो चाहिँ एकदम महत्त्वपूर्ण प्रोनाउन हो, एकदम महत्त्वपूर्ण पनि हुन्छ। र यसलाई युज गर्न जान्नु भनेको हाम्रो स्पिकिङ इङ्ग्लिस पनि एकदम राम्रो हुन्छ र एकाडेमिक राइटिङ पनि एकदम राम्रो हुन्छ। अर्को प्रोनाउन छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। अब डेमोन्स्ट्रेटिभ प्रोनाउनले के गर्छ, इट पोइन्ट्स आउट अ नाउन। कुनै पनि नाउन हुन्छ नि, कुनै पनि संज्ञा, त्यो कुनै पनि सेन्टेन्समा भएको नाउनलाई के गर्छ, यो डेमोन्स्ट्रेटिभ प्रोनाउनले पोइन्ट आउट गर्छ क्या, यसरी इङ्गित गरेर ऊ त्यहाँ भनेर देखाउँछ। अब यो डेमोन्स्ट्रेटिभ प्रोनाउनहरू के हुन्, दिस, द्याट, दिस, दोज। अब दिस, द्याट, दिस, दोज चाहिँ कसरी प्रयोग गरेर त हामी भन्दा, इक्जाम्पल छ, दिस इज अ बुक,
दिस इज अ बुक भनेको यो किताब हो भनेर मैले किताबलाई पोइन्ट आउट गरेँ नि यो दिसले, यो दिस भन्ने चाहिँ दिस भन्ने प्रोनाउनले के गर्यो किताबलाई पोइन्ट आउट गर्यो। दिस इज अ बुक भनेर किताबलाई पोइन्ट आउट गरिरहेछ भनेपछि यो के भयो हाम्रो डेमोन्स्ट्रेटिभ नाउन भयो। अर्को द्याट इज अ बर्ड, द्याट इज अ बर्ड भनेको त्यो चाहिँ एउटा चरा हो भनेर, त्यो भनेर यसरी औँलो देखाएर यसरी त्यो चरा हो भनेर औँलो देखाउँछ नि। सो द्याट इज अ बर्ड भनेको चरालाई चाहिँ अहिले के गर्यो यसले औँलो देखाएर। चरा बर्ड भनेको के हो एउटा कमन नाउन हो र बर्डलाई यो बर्ड भनेको नाउन हो, नाउनलाई चाहिँ द्याटले के गर्यो पोइन्ट आउट गर्यो नि, त्यस कारणले यो पनि के हो डेमोन्स्ट्रेटिभ प्रोनाउन हो। अर्को दिज आर माई क्लथेस, यी चाहिँ मेरा लुगाहरू हुन् भनेपछि यी मेरा लुगाहरू हुन् भनेपछि लुगाहरूलाई के गर्यो पोइन्ट आउट गर्यो नि यो दिजले, दिज भनेको के लुगाहरू। त्यसै गरी दोज आर एप्पल्स भनेको त्यो ती चाहिँ के हुन् एप्पल हुन् स्याउहरू हुन् भने ती भनेर स्याउहरूलाई दोज भनेर जनायो नि। सो स्याउहरूलाई यो दोजले के गर्यो पोइन्ट आउट गर्यो, त्यस कारणले यो पनि के भयो डेमोन्स्ट्रेटिभ प्रोनाउन भयो। सो यसरी सब्जेक्टमा भनेको कुनै पनि सेन्टेन्सको अगाडि चाहिँ यसरी दिस द्याट दिस दोज गरेर यसरी सब्जेक्टको रूपमा चाहिँ यो दिस द्याट दिस दोजहरू यदि कुनै पनि सेन्टेन्समा आयो भने हामीले के बुझ्नुपर्छ भने त्यो चाहिँ त्यहाँ डेमोन्स्ट्रेटिभ प्रोनाउनको काम गर्छ यसले भनेर बुझ्नुपर्छ। कुनै कुरा इङ्गित गर्छ कुनै पनि कुरामा, सो दिस इज द हाउस, अब दिस इज द ट्याप, यो धारो हो भने के हुन्छ धारोलाई यसले दिसले के गर्यो धारोलाई पोइन्ट आउट गर्यो नि। सो यसरी सब्जेक्टको रूपमा यदि दिस द्याट दिस दोज आयो भने के हुन्छ त्यो जहिले पनि डेमोन्स्ट्रेटिभ प्रोनाउन हुन्छ। अब लास्ट प्रोनाउन छ इन्टरोगेटिभ प्रोनाउन। अब इन्टरोगेटिभ भन्ने बित्तिकै प्रश्नसँग सम्बन्धित हुन्छ। सो इट इज युज टु आस्क क्वेसन अफ विच एन्सर इज डेफिनेटली अ नाउन अर अ प्रोनाउन। अब इन्टरोगेटिभ प्रोनाउन भने चाहिँ प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ अरे, जुन प्रश्नको उत्तर चाहिँ नाउन अथवा प्रोनाउन हुन्छै हुन्छ अरे, डेफिनेटली कि त नाउन हुन्छ कि त त्यसको एन्सर प्रोनाउन हुन्छ। अब इन्टरोगेटिभ प्रोनाउन भन्ने बित्तिकै अब हामीले प्रश्न सोध्नको लागि त हामीलाई डब्लुएच फ्यामिली चाहियो, त्यस कारणले यसमा डब्लुएच फ्यामिलीहरू छ वाट विच हु हुम हुज। सो यस्तो डब्लुएच फ्यामिली लगाएर हामी के गर्न सक्छौँ अब प्रश्न सोध्न सक्छौँ। अनि यसले चाहिँ यहाँ प्रोनाउनको पनि काम गर्छ अरे भनेको यसले के गर्छ यसमा नाउन वा प्रोनाउन एन्सर आउँछ कि यसको एन्सर चाहिँ नाउन वा प्रोनाउन आउँछ। इक्जाम्पल छ वाट इज योर नेम भनेर मलाई कसैले सोध्यो, सरी मैले राजेश हमाल सरलाई गएर मैले वाट इज योर नेम भनेर सोधेँ भने हमाल सरले के भन्नुहुन्छ राजेश हमाल भन्नुहुन्छ। सो उहाँले के भन्नुभयो नाम भन्नुभयो नि, अनि राजेश भनेको त उहाँको नेम हो। सो मैले सोधेको क्वेसनको एन्सर के भयो नाउनमा आयो नि। सो वाट इज योर नेम मैले वाट लगाएर प्रश्न सोधेँ। त्यसरी वाट डु यु इट इन ब्रेकफास्ट, तपाईँ ब्रेकफास्टमा के खानुहुन्छ भनेर मैले कसैलाई सोधेँ भने उहाँको एन्सर आयो सपोज ब्रेड भन्नुभयो भने के हुन्छ ब्रेड भनेको त एउटा के हो नाउन हो। सो यसमा एन्सर केमा आयो नाउनमा आयो नि। मैले सोधेँ तपाईँ बिहान के खानुहुन्छ ब्रेकफास्टमा भनेर सोधेँ अनि एन्सर आयो नाउनमा। सो ब्रेड भनेको नाउन। सो नाउनमा एन्सर आयो भने के हुन्छ यो हाम्रो इन्टरोगेटिभ प्रोनाउन हुन्छ। अर्को इक्जाम्पल छ विच इज योर पेन, विच लगाएर यसमा मैले क्वेसन सोधेँ कि विच इज योर पेन तिम्रो पेन कुन हो भनेर सोद्धाखेरि एन्सर के आउँछ दिस यो हो भनेर एन्सर आउँछ। सो दिस भनेको हाम्रो के हो डेमोन्स्ट्रेटिभ प्रोनाउन हो, त्यस कारणले यसको एन्सर केमा आयो प्रोनाउनमा आयो। मैले क्वेसन सोधेँ डब्लुएच फ्यामिली लगाएर एन्सर चाहिँ केमा आयो नाउनमा अथवा प्रोनाउनमा आयो भने त्यो इन्टरोगेटिभ प्रोनाउन भयो। त्यसै गरी विच कलर डु यु वान्ट तिमी कुन कलर चाहन्छौ भन्दा द्याट कलर, द्याट भनेर यसरी पोइन्ट आउट गरेर देखायो नि त, त्यो कलरलाई पोइन्ट आउट गरेर देखाएपछि द्याट भनेको डेमोन्स्ट्रेटिभ, यो पनि के भयो एन्सर केमा आयो प्रोनाउनमा आयो। अर्को छ हु वोन द गेम, गेम कसले जित्यो भन्दा राहुल, एन्सर राहुल आयो भने राहुल भनेको त एउटा व्यक्तिको नाम हो, त्यस कारणले एन्सर केमा आयो नाउनमा आयो, त्यही भएर हु पनि इन्टरोगेटिभ प्रोनाउन भयो। त्यसै गरी हुज कार इज दिस, यो कार कसको हो भन्दा राम्स, यो कार रामको हो भन्यो भने के हुन्छ यहाँ पनि नाउन आयो नि होइन। त्यस कारणले हुज कार इज दिस हुज भनेको पनि यसमा के भयो इन्टरोगेटिभ प्रोनाउन भयो। त्यसै गरी अर्को छ होम इज सी टकिङ टु, उनी कोसँग कुरा गरिरहेकी छिन् भन्दा सपोज एन्सर आयो रिना, रिनासँग कुरा गरिरहेको छिन् भनेर एन्सर आयो भने रिना भनेको के हो एउटा नाउन हो, त्यस कारणले एन्सर केमा आयो नाउनमा आयो। क्वेसन सोद्धा डब्लुएच फ्यामिली प्रयोग भयो तर एन्सर केमा आयो नाउन वा प्रोनाउनमा एन्सर आयो भने त्यो के हुन्छ इन्टरोगेटिभ प्रोनाउन हुन्छ। ओके गाइज, आज हामीले प्रोनाउनको 7वटा टाइप्सहरूको बारेमा डिटेलमा स्टडी गऱ्यौँ। हुनसक्छ धेरै साथीहरूको लागि यो एकदम गाह्रो टपिक पनि हुनसक्छ किनभने पहिलोचोटि पढ्नेहरूको लागि अलिकति गाह्रो पनि हुन्छ सुरुमा सिक्दाखेरि, तर यसलाई एकचोटि दुईचोटि तीनचोटिसम्म पनि हेरेर भए पनि यो चिजलाई आफूभित्र चाहिँ गढाउने कोसिस गर्नु होला, ताकि चाहिँ पछि गएर स्पिकिङ र एकाडेमिक दुवै राइटिङमा पनि यसले चाहिँ एकदम धेरै नै
हेल्प गर्नेछ र यो चाहिँ एकदम बेसिक नलेज हो र बेसिक नलेज हुनु एकदम आवश्यक पनि छ यदि अङ्ग्रेजीलाई राम्रो बनाउने हो भने। किनकि नाउन प्रनाउनको बारेमा राम्रोसँग नजानिकन हामीले अब फेरि भब एडभर्बहरू पढ्छौँ पछि ती चिजहरू पनि राम्रोसँग बुझ्नको लागि नाउन प्रनाउन नै राम्रोसँग पहिला बुझ्नु आवश्यक हुन्छ। र यो चाहिँ प्रत्येक भिडियो चाहिँ यसको चाहिँ अलिकति पनि स्किप नगरिकन पुरै भिडियो हेर्नु होला र आफ्नो कन्सेप्टलाई क्लियर बनाउनु होला। ओके फ्रेन्ड्स, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो हजुरहरूले युजफुल पाउनुभएको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमा आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। कुनै पनि भिडियो लेसन छुटाउनु हुँदैन यदि इङ्ग्लिस राम्रोसँग सिक्ने हो भने। त्यस कारणले गर्दा सब्सक्राइब चाहिँ चाँडै गरिहाल्नुहोस् है त। र अब अर्को भिडियोमा फेरि यस्तै महत्त्वपूर्ण टपिक लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। ओके, बाई बाई।